नमस्कार भाइ बहिनीहरू, आज हामी समूहसँग सम्बन्धित समस्यामै छौँ। दुईवटा समूहसँग सम्बन्धित समस्याहरूको समाधान गर्ने क्रममा आज हामी अन्तिम अवस्थाका अर्थात् अन्तिम अवस्थामा आइपुगेका छौँ र आज हामी विशेषतः रेसियो एन्ड रिलेसन बेस्ड प्रब्लम्स, यो अनुपातसँग सम्बन्धित अनुपात र सम्बन्धसँग सम्बन्धित आधारित चाहिँ समस्याहरूको समाधान गर्ने तर्फ गइरहेका छौँ। यसभन्दा अगाडि हामीले विभिन्न किसिमका प्रश्नहरूको समाधान गरेका छौँ भने आज हामी रेसियो एन्ड रिलेसन बेस्ड प्रोब्लम्सको समस्याहरू समाधान गर्न गइरहेका छौँ। त्योसँग सम्बन्धित प्रश्न तपाईहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ, स्लाइडमा हेर्न सक्नुहुनेछ। म तपाईहरूलाई प्रश्न पढेर पनि सुनाउनेछु र तपाईहरूले सँगसँगै हेरेर पनि देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है। In a school, 32 teachers like either milk or curd or both. The ratio of number of teachers who like milk to the number of teachers who like curd is 3:2. And 8 teachers like both milk and curd. Find number A, how many teachers like milk, how many teachers like curd only. अब सुन्नुहोस् फेरि, 32 जना शिक्षकहरूमा गरिएको सर्वेक्षणमा उहाँहरूले दुध वा दही वा दुवै खानुहुन्छ र दुध खाने र दही खाने शिक्षकहरूको अनुपात 3:2 छ भने 2 छ र 8 जना शिक्षकहरूले दुवै कुरा अर्थात् दुध र दही दुवै पिउनुहुन्छ भने नम्बर फर्स्टमा हाउ मेनी टिचर्स लाइक मिल्क, हाउ मेनी टिचर्स लाइक कर्ड ओन्ली. अब तपाईहरूले अब नम्बर फर्स्टमा हेर्नुहोस् त, सोलुसनमा हेर्नुहोस् त. सोलुसनमा in a school 32 teachers like either milk or curd or both. Total number of teachers and U equal to 32. Then the ratio of number of teachers who like milk to the number of teachers who like curd is 3:2. दूध र दही मन पराउनेको शिक्षकको अनुपात 3:2 छ भन्नुको मतलब हामीले सपोज गरौँ यदि 3:2 को अर्थ who like milk to the number of teachers who like curd is 3:2. About the number of teachers who like milk and m equal to 3x, then the number of teachers who like curd and C equal to 2x. Then again, and 8 teachers like both milk and curd. The number of teachers who like both. That means n m intersection C is equal to 8. Then number A, how many teachers like milk? We have to find out the number of teachers who like milk. Number A, the number of teachers who like milk. The number of teachers who like milk, that is
and m equal to what? Number first. अब हामीले यहाँ कम्प्लिमेन्ट छैन, यसको अर्थ के हो भने कि शिक्षकको सङ्ख्यामा कि दुध पिउनुहुन्छ कि दही पिउनुहुन्छ कि दुवै पिउनुहुन्छ अर्थात् दुवै मन पराउनुहुन्छ, मन नपराउने भने हुनुहुन्न। त्यसैले हामीले यहाँ कम्प्लिमेन्ट उल्लेख गरिराख्नु पर्दैन। अब हामीले बाइ फर्मुला हामीलाई थाहा छ कम्प्लिमेन्ट नभएको अवस्थामा NU भन्नु र NA युनियन B भन्नु एउटै हो। हामीले अब NM युनियन C इक्वल टु NM प्लस NC माइनस NM इन्टरसेक्सन C। अब हामी यसको भ्यालु पुट गर्दै जाउँ। अब NM union C equal to 32 equal to NM equal to 3x, NC equal to 2x, then NM intersection C. NM intersection C is equal to 8. Or 32 equal to 3x plus 2x, that is 5x minus 8, or 32 plus 8 equal to 5x or 40 equal to 5x or 40 over 5 equal to x. Therefore, x is equal to 8. We have to find out the number of teachers who like milk. अब हामीले दूध मन पराउने शिक्षकको संख्या पत्ता लगाउनु पर्ने छ। Then the number of teachers who like milk and m equal to अब हामीसँग 3:2 को रेसियोमा हुनुहुन्छ भनेपछि 3x is equal to 3 into 8 equal to 24. Then how many teachers like curd only? Number B, curd only. Number B, the number of teachers who like curd only, that is n only C is equal to NC minus NC intersection M. Now NC equal to we have to find out NC equal to 2x, NM is equal to 3x minus NC intersection M equal to 8. The value of x is 2 into the value of x is 8 minus 8, 16 minus 8, that is 8. It is our answer. अब हामी समूहकै अर्को ट्राइबको समस्यासँग जान्छौँ र हामीले यसभन्दा अगाडि अघिल्लो कक्षाहरूमा पनि गरेका प्रश्नहरूलाई समेत समावेश गरेर केही वर्कआउट एक्जाम्पल्स यहाँ उल्लेख गरेका छौँ। त म सरसर्ती विद्यार्थी भाइ बहिनीहरूलाई भनिदिन्छु, तपाईँहरूले पनि हेर्नुहोला र आफूले घरमा प्र्याक्टिस गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। नम्बर फर्स्टमा हेर्नुहोस् त वर्कआउट एक्जाम्पल हामी स्लाइडमा पनि देख्न सक्छौँ। म सँगसँगै प्रश्न पनि वाचन गर्न गइरहेको छु। हेर्नुहोस्, in a survey of 400 people, 300 people drink only one
drink out of tea and coffee and 50 people drink none of them, find the number of people who drink both of the drinks. फेरि सुन्नुहोस् है, 400 जना मानिसमा गरिएको सर्वेक्षणमा 300 जना मानिसहरूले एउटा मात्र पेय पदार्थ, चिया र कफी मध्ये एउटा मात्र पेय पदार्थ पिउनुहुन्छ। 50 जना मानिसहरूले कुनै पनि पेय पदार्थ पिउनुहुन्न। अब दुईटै पेय पदार्थ पिउने मानिसहरूको संख्या पत्ता लगाउनुहोस्। हामीले अघिल्लो कक्षामा योसँग सम्बन्धित समस्या हल गरेका छौं, त्यसैका आधारमा तपाईले यो समस्या हल गर्न सक्नुहुनेछ। अब अर्को दोस्रो वर्कआउट एक्जाम्पलमा हेर्नुस् त। इन अ कलेज 65 students are studying mathematics, 50 students are studying science and 35 students are studying both subjects. How many students? Number first one are studying in the college, are studying mathematics only, are studying science only, represent in Venn diagram. त्यसका आधारमा चारवटा प्रश्नहरू छन्। तपाईहरुले एउटा 65 जना विद्यार्थीहरू पढिरहेको एउटा कलेज, इन कलेज एउटा कलेजमा 65 जना विद्यार्थीहरूले गणित अध्ययन गर्छन्, 50 जना विद्यार्थीहरूले विज्ञान अध्ययन गर्दछन् र 35 जना विद्यार्थीहरूले दुवै सब्जेक्ट भन्नाले गणित र विज्ञानको अध्ययन गर्दछन्। हाउ मेनी स्टुडेन्ट्स? अब पत्ता लगाउनुहोस् कति जना विद्यार्थीहरूले नम्बर ए मा आर स्टडिङ इन दिस कलेज, त्यो कलेजमा कति जना विद्यार्थीले अध्ययन गर्दछन् भनेको एनयू, फाइन्ड द नम्बर अफ एनयू, एनयू पत्ता लगाउनु पर्ने भयो। नम्बर बी मा आर स्टडिङ म्याथमेटिक्स ओन्ली, गणित मात्र अध्ययन गर्ने विद्यार्थीको संख्या कति हो भन्ने कुरा पत्ता लगाउनु पर्यो। र आर स्टडिङ साइन्स ओन्ली, विज्ञान मात्र अध्ययन गर्ने विद्यार्थीको संख्या कति हो त्यो पत्ता लगाउनु पर्यो। र ती माथिका सबै तथ्यहरूका आधारमा हामीले यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो। यस्तो किसिमको समस्याको हल हामीले अघिल्लो अभ्यास, अघिल्लो कक्षाहरूमा गरिसकेका छौं। त्यसैगरी अर्को समस्याहरू हेर्नुस् त। इन अ ग्रुप अफ स्टुडेन्ट्स 50% like tea, 70% like coffee, 10% don't like both and 120 like both. By using Venn diagram, find the total number of students. फेरि हेर्नुहोस् है, एउटा विद्यार्थीहरूको समूहमा 50% विद्यार्थीले चिया मन पराउँछन्, 70% विद्यार्थीले कफी मन पराउँछन्, 10% विद्यार्थीले दुईटै मन पराउँदैनन् र 120 जना विद्यार्थीले दुवै मन पराउँछन्। त्यहाँ प्रतिशत एउटा र अर्को एक्चुअल नम्बर दिएको छ। बाइ युजिङ भेन डायग्राम, भेन डायग्रामको मद्दतबाट फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट्स, जम्मा विद्यार्थीको संख्या कति हो त्यो पत्ता लगाउनुहोस्। यो पनि हामीले अगाडिका अघिल्लो कक्षामा गरेका अभ्यासका आधारमा यो समस्या हल गर्न सक्नेछौँ। अब यसैमा हाम्रो अर्को प्रश्न छ रेसियोसँग सम्बन्धित प्रश्न, जुन अहिले हामीले भर्खरै मात्रै गरिसकेका छौं। त्यस्तै टाइपको प्रश्न छ, हेर्नुहोस्। इन अ ग्रुप अफ 54 people, each likes music or dance. If the ratio of people who like music only and dance only is 5:4 and the number who like both is 18, find the number of people who like dance by using a Venn diagram. भर्खरै गरेको प्रश्नको आधारमा, समस्याको हलका आधारमा तपाईले यो प्रश्नको पनि समस्या हल गर्न सक्नुहुनेछ, यो समस्या पनि हल गर्न सक्नुहुनेछ। तैपनि अलिकति म सहजीकरण गर्ने भए, इन अ ग्रुप अफ 54 people भनेपछि NU इज इक्वल टु टोटल नम्बर अफ पिपल इक्वल टु कति भयो? 54 भयो। NU को ठाउँमा हामीले के लेख्न भयौं? 54। मैले यहाँ अलिकति सर्टमा लेखिदिएँ, तपाईले क्वेशनका आधारमा गर्न सक्नुहुनेछ। NU इक्वल टु 54 हेर्नुहोस् है। अनि इज लाइक म्युजिक अर डान्स, संगीत वा नृत्य मन पराउनुहुन्छ प्रत्येकले। इफ द रेशियो अफ पिपल हु लाइक म्युजिक ओन्ली एन्ड डान्स ओन्ली, म्युजिक ओन्ली एन्ड
dance only, N only M, N only D, dance, N only M and N only D. The ratio is 5:4. Let the number N only M is equal to 5x, N only D equal to 4x. Then the number who like both is 18 and M intersection D is 18, and find the number of people who like dance by using a Venn diagram. Venn diagram को मद्दतबाट तपाईले डान्स मन पराउने अर्थात नृत्य मन पराउने मानिसहरूको संख्या पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यसका आधारमा भेन डायग्राम यसका आधारमा हामीले भेन डायग्राम ड्रा गर्दै अनि त्यसैका आधारमा हामीले अब के गर्छौं भन्दा अब डान्स पत्ता लगाउने people को नम्बर फाइन्ड आउट गर्छौं। आशा छ तपाईहरुले यसलाई भेन डायग्राममा प्रस्तुत गरेर यसको समाधान गर्न सक्नुहुनेछ। अब हामीले दुईवटा समूहसँग सम्बन्धित समस्याहरू, यदि समूह A र समूह B सर्वव्यापक समूहका उपसमूह हुन् भने भनेर हामीले सुरु गरेका थियौं कक्षा। त्योसँग सम्बन्धित समस्याहरू हामीले धेरै मात्रामा हल गरिसकेका छौं। यी प्रतिनिधि समस्याका आधारमा हामीले हल गरेका प्रतिनिधि समस्याका आधारमा तपाई भाइ बहिनीहरूले विभिन्न हाम्रा पाठ्यपुस्तकहरू र प्र्याक्टिस सेटहरू र क्वेशन बैंकहरूमा भएका समस्याहरूलाई हेरेर अझ थप समस्या त्यहाँबाट निकालेर प्रश्नहरू निकालेर हल गर्न सक्नुहुनेछ। अब हामी आज अगाडि पनि हामीले भनेका थियौं, आज हामीले कक्षा 10 मा बढीमा 3 वटा समूहसँग सम्बन्धित समस्याहरूको हल गर्नुपर्ने हुन्छ भनेर हामीले 2 वटा समूहसँग सम्बन्धित समस्याहरूको हल गरिसकेका छौं। त्यसको बारेमा हामीले अध्ययन गरिसकेका छौं। आज हामी 3 वटा समूह बनाएको मतलब 3 वटा समूहसँग सम्बन्धित समस्याहरूका बारेमा सामान्य छलफल गर्नेछौं। र 3 वटा समूह भन्नाले समूह A, समूह B, समूह C हुन सक्छन् हैन। हेर्नुस् त स्क्रिनमा तपाईले स्लाइडमा देख्न सक्नुहुन्छ। Problems based on 3 sets. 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 3टा समूहसँग सम्बन्धित समस्याहरूका बारेमा हामी छलफल गर्दै छौं। अब यसमा यदि if A, B and C are the subset of universal set U, subset of U, that means U means universal set U. समूह A, समूह B, समूह C चाहिँ सर्वव्यापक समूह U का उपसमूह हुन् भने त्योसँग सम्बन्धित समस्याहरू अब हामीले हल गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा अगाडि 2टा समूहसँग सम्बन्धित समस्याहरू हल गर्दा सुरुमा 2टा समूहको सम्बन्ध कस्तो हुँदो रहेछ भन्ने कुरा समूहको संयोजनबाट, समूहको प्रतिच्छेदनबाट र समूहको पूरक, समूहको फरकबाट हामीले हेरेका थियौं। र त्यहाँ हामीले सूत्र पनि हैन त्यसलाई सूत्रबद्ध तरिकाले पनि प्रस्तुत गरेका थियौं। तपाईहरुलाई थाहा छँदैछ होला, 2टा समूह चाहिँ ओभरल्यापिङ भएको अवस्थामा हामीले यो चाहिँ ओभरल्यापिङ सेटका आधारमा सूत्रहरू प्रस्तुत गरिरहेका छौं, सम्बन्धहरू प्रस्तुत गरिरहेका छौं। अब आज हामी 3 वटा समूहसँग सम्बन्धित समस्याहरूका बारेमा छलफल गर्न गइरहेका छौं। यहाँ पनि यी 3टा समूहहरू चाहिँ सर्वव्यापक समूह U का सर्वव्यापक समूहका चाहिँ उपसमूहहरू हुन् भनेर मैले अघि नै तपाईहरुलाई जानकारी गराइसकेको छु। अब हामीले यसैका आधारमा अर्थात A, B र C 3टा समूहका आधारमा हामी केही कुरा यहाँ यसको सम्बन्धका बारेमा हामी यहाँ उल्लेख गर्न गइरहेका छौं। तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सबभन्दा पहिले यो समूह A भयो, यो समूह B भयो, यो समूह C भयो। हेर्नुस् है, यसलाई NA भनौं, यसलाई NB भनौं, यसलाई NC भनौं। समूह A, समूह B, समूह C।
अब सबभन्दा पहिले यो भागमा जाउँ त। यो भाग चाहिँ यो भागमा रहेको मेम्बर चाहिँ यो भागमा रहेको सदस्य चाहिँ के हो त भन्दा ए मा पनि छ, बी मा पनि छ र सी मा पनि छ। समूह ए मा पनि छ, समूह बी मा पनि छ र समूह सी मा पनि छ। त्यसो भए अब हामीले यसलाई के भन्नु पर्यो, तीनटै समूहमा छ भने तीनटै समूहको साझा सदस्य भयो। त्यसो भए यसलाई हामीले ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेर लेख्न सक्छौं। ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेर यसलाई हामी लेख्न सक्छौं। यो तीनटैमा छ, यो तीनटै समूहको साझा ठाउँ भयो। तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अब यसलाई हामीले यो चाहिँ समूह ए र समूह बी र समूह सी मध्ये यो भाग गइहाल्यो। यो भाग चाहिँ के हो त भन्दा ए र बी मात्रै खप्टेको ठाउँ, त्यो सी चाहिँ खप्टेर त्यो खप्टेको भाग चाहिँ सी चाहिँ गइसक्यो, तीनटामा गइसक्यो भनेपछि यसलाई हामीले के भन्छौं, अब n यहाँनिर हामीले n पनि लेख्न सक्छौं यसलाई है। यहाँ पनि n ए इन्टरसेक्सन बी भन्छौं यसलाई, यसलाई n बी इन्टरसेक्सन सी भन्छौं अनि यसलाई हामी अब n ए इन्टरसेक्सन सी भनेर लेख्न सक्छौं। n ओन्ली भन्छौं यसलाई, ओन्ली। सी चाहिँ घटेको छ त्यहाँबाट हैन, यसबाट सी घटेको छ, यसबाट ए घटेको छ, यसबाट बी घटेको छ। अब यो भाग भनेको यतापट्टि बाँकी रहेको भाग भनेको n ओन्ली ए हो, यो भाग भनेको n ओन्ली बी हो र यो भाग भनेको n ओन्ली सी हो। अब यो पुरै भाग भनेको चाहिँ के त भन्दा यो पुरै भाग भनेको चाहिँ हैन यो प्लस यो भाग हो, अर्थात् n ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी प्लस n ओन्ली बी इन्टरसेक्सन सी। यसलाई हामीले यसरी चित्रद्वारा भेन डायग्रामद्वारा देखाउन सक्छौं। तपाईहरुले स्क्रिनमा स्लाइडमा पनि देख्न सक्नुहुनेछ। अब यसैका आधारमा तपाईले स्लाइडमा हेर्नुहोस् र त्यसैका आधारमा हामी फर्मुला डिराइभ गर्न सक्छौं। हामीले यो फर्मुला दुईटा समूहमा जसरी बनाएका थियौं त्यस्तै आधारमा पनि निर्माण गर्न सक्छौं। म यो तीनवटा समूहसँग सम्बन्धित फर्मुलालाई म यहाँ लेख्न गइरहेको छु। सुरुमा हेर्नुहोस् n ए युनियन बी युनियन सी भनेको कहाँ पर्यो स्क्रिनमा हेर्नुहोस् त, समूह ए को ओभल, समूह बी को ओभल र समूह सी को ओभल भित्र रहेको भागलाई हामी के भन्छौं, n ए युनियन बी युनियन सी भन्छौं। अब त्यसो भए यो त्यो भित्र के छ हेर्नुहोस् त, जस्तै समूह दुई समूहको जस्तै नै हो यो n ए प्लस n बी प्लस n सी माइनस n ए इन्टरसेक्सन बी माइनस n बी इन्टरसेक्सन सी माइनस n सी इन्टरसेक्सन ए प्लस n ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। यसरी त्यसको सम्बन्ध तपाईले निकाल्न सक्नुहुनेछ। यसको डिराइभ गर्दा तपाईले अगाडि दुईटा समूहकै आधारमा पनि गर्न सक्नुहुनेछ। अलिकति म त्यसलाई फिडब्याक दिन चाहन्छु। हेर्नुहोस् n ए युनियन बी युनियन सी लाई हामी के गरी लेख्न सक्छौं, n ए युनियन बी युनियन सी भनेर लेख्न सक्छौं। त्यसलाई तपाईले यसलाई ए भन्नुहुन्छ, यसलाई बी भन्नुहुन्छ हैन। ए भन्दाखेरि n ए प्लस, अब यसको सूत्र के हुन्थ्यो, ए युनियन बी को सूत्र भन्दा n ए प्लस n बी माइनस n ए इन्टरसेक्सन बी भनेर लेख्थ्यौं। त्यही आधारमा डिडक्सन गर्दा हामीले यो फर्मुला प्राप्त गर्न सक्छौं। अब यो त यु भित्र सबै रेक्टेंगल भित्रका सबै कुरा आएनन् यहाँ, किनभने ओभल भित्रका भाग आए। अर्थात् हामीले त्यो समूह जनाउनका लागि जुन एउटा ओभल खिचेका छौं, वृत्ताकार अर्थात् अण्डाकार आकृति खिचेका छौं, त्यो भित्रको मेम्बरहरू मात्रै आए। अब त्यो भन्दा बाहिर पनि त छ हैन, रेक्टेंगल भित्र पनि केही कुरा हुन सक्छ भनेपछि यदि त्यसलाई हामीले अगाडिको फर्मुला सम्झ्यौं त NU भनेको के लेखेका थियौं एकचोटी है, एकचोटी हेर्नुहोस् है। NU भनेको म दुईटाको मात्र लेख्छु सुरुमा, n ए युनियन बी प्लस n ए युनियन बी को कम्प्लिमेन्ट भनेको थियो नि हामीले, दुईटा समूहको मात्रै है। यहाँ तीनटा समूह छ, मैले यहाँ तपाईहरुलाई बुझाउनलाई दुईटा समूहको मात्रै कुरा गरे। यसलाई अब अहिले म मेट्छु। यसलाई हेर्नुहोस् त, NU दुईटा समूह हुँदा n ए युनियन बी प्लस n ए युनियन बी को कम्प्लिमेन्ट थियो भने
अब तीनटा समूह हुँदा के हुन्छ होला तपाईँ सम्झिनुहोस् त NU इक्वल टु अब भन्नुहोस् त N A युनियन B युनियन C प्लस N A युनियन B युनियन C कम्प्लिमेन्ट NU इक्वल टु N A युनियन B युनियन C प्लस कम्प्लिमेन्ट अफ N A युनियन B युनियन C। अब त्यसैलाई तपाईँले एक्सपेन्ड फर्ममा है एक्सपेन्ड फर्ममा लेखिदिनुहोस् त हामीले माथि थाहा छ यहाँ के लेखेका छौँ N A युनियन B युनियन C भनेको के लेखेका छौँ भने हेर्नुहोस् त NA प्लस NB प्लस NC माइनस NA इन्टरसेक्सन B माइनस NB इन्टरसेक्सन C माइनस NC इन्टरसेक्सन A प्लस NA इन्टरसेक्सन B इन्टरसेक्सन C प्लस अब यतिको साथ हो हामीले NA युनियन B युनियन C को बदला हामीले यति लेख्यौँ प्लस के बाँकी रह्यो भन्दा यो बाँकी रह्यो प्लस NA युनियन B युनियन C कम्प्लिमेन्ट भनेपछि हामीले NU को फर्मुला यसरी डिराइभ गर्न सक्छौँ। अब त्यसमा तपाईहरुले यसकै आधारमा तीनटा समस्याहरूसँग सम्बन्धित तीनटा समूहहरूसँग सम्बन्धित समस्याहरू हल गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू अब हामी यो तीनटा समूहका यी दुईटा सूत्रहरू मेजर सूत्रहरू मुख्य सूत्रहरू हुन्। यसका आधारमा हामीले अन्य सूत्रहरू पनि डिराइभ गर्न सक्छौं र विशेषतः समूह अभ्यास यस्तो किसिमको प्रब्लमहरू मिलेर बनेको अभ्यास हो जहाँ चाहिँ फर्मुला बिर्सिए पनि आफै पनि डिराइभ गर्न सकिन्छ। तपाईलाई अलिकति समस्या भयो भने यसो भेन डायग्राम ड्रा गर्नुस् र त्यसैका आधारमा रफमा भेन डायग्राम ड्रा गरेर त्यसैका आधारमा उतिर रिलेसन ल्याएर हिसाब गर्न पनि सक्नुहुनेछ। त्यसैले यहाँ फर्मुला घोक्नै पर्छ। फर्मुला घोकेर बुझ्नु त पर्छ, नबुझी घोकेर नबुझिकन घोक्न भएन, बुझ्नु पर्यो, रिलेसन थाहा पाउनु पर्यो। अनि त्यसका आधारमा हामीले गर्छौं। यो यति लामो छ भनेर तपाईहरुलाई डर मान्नु पर्दैन। यो पक्कै पनि तपाईले रिलेसन बुझेर गर्नुभयो भने यस्ता यति लामा फर्मुलाहरू पनि सहजै रूपमा तपाईलाई थाहा हुन सक्छ। त्यसको लागि तपाईले अगाडि स्लाइडमा भएको यो प्रेजेन्टेसनलाई हेर्न सक्नुहुनेछ र आजको कक्षा हामी यही अन्त्य गर्दछौं। धन्यवाद।